अन्तत भर्खरै सालिनको हत्याबारे ठुलो पोल खुल्यो। प्रहरीले यस्तो भन्यो, भिपिएन प्रयोग गरेर किशोरीको चरित्र हत्या, काकाको उजुरीमा पक्राउ परे 22 वर्षीय युवक। सालिनलाई न्याय दे भन्दै भयङ्कर प्रदर्शन, प्रहरी कार्यालय घेराउ। 32 जना अधिकारी कर्मीको बालनलाई खुल्ला पत्र। महानगरपालिकाकै क्यान्टिनमा कैफियत 50,000 रुपियाँ जरिवाना। गठबन्धनमा गम्भीर समस्या, नेताहरूको दौडधुप। मेयर बालिनको कार्यालय अगाडि कबाडी व्यवसायीहरूको भयङ्कर प्रदर्शन। खोलामा भेटियो युवकको शव, हत्या कि आत्महत्या त सब जानकारी। 49 लाख बढी ठगेको आरोपमा 4 जना पक्राउ। 13 वर्षीय बालिका बलात्कार गरेको आरोपमा 1 जना युवक पक्राउ। हत्या आरोपमा कञ्चनपुरको बेलौरीका वडा अध्यक्ष सहित 6 जना पक्राउ। कास्कीमा मोडिफाई गरिएको 681 मोटरसाइकल विरुद्ध प्रहरीको कारवाहीमा। काठमाडौँमा बेग्ला बेग्लै घटनामा 2 जनाको मृत्यु। आगलागीमा परेर 200 बाख्रा जले, 1.5 करोडको क्षति। र टिआरसी पारित गर्न सोमबार बिहानै कानुन समितिको बैठक। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, कञ्चनपुरको बेलौरी नगरपालिका 9 वडा अध्यक्ष किसन सिंह राणासहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। बेलौरी नौघर भएका 18 वर्षीय अनुज राणाको मृत्युबारे अनुसन्धानको क्रममा उनीहरूलाई पक्राउ गरिएको कञ्चनपुरका एसपी चक्रराज जोशीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा स्थानीय सुखदेव राणा, भङ्गी राणा, अनिरुद्ध राणा, दुखो राणा र सुरज राणा रहेका छन्। 24 कार्तिकमा झुन्डिएको अवस्थामा अनुज मृतक भेटिएका थिए। मृतकका बुबाले हुलाक मार्फत पठाएको जारी दर्ता गरेर प्रहरीले आरोपीलाई अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। घटनाबारे 10 दिनको म्याद लिएर इलाका प्रहरी कार्यालय बेलडाडीले अनुसन्धान गरिरहेको एसपी जोशीले जानकारी दिए। पीडित परिवारले अनुजको हत्या गरेर रुखमा झुन्डाइएको आरोप लगाएका छन्। त्यस्तै दर्शकबिन, बर्दियामा 13 वर्षीय बालिका बलात्कार गरेको आरोपमा 1 जना युवक पक्राउ परेका छन्। बलात्कार गरेको आरोपमा प्रहरीले बारबर्दिया नगरपालिका 2 गोरीपाराका 20 वर्षीय विकास थारूलाई पक्राउ गरेको हो। कक्षा 5मा पढ्ने ती बालिकालाई विकासले शुक्रबार राति 12 बजेतिर फकाएर नजिकै खेतमा लगेर बलात्कार गरेको देखिएको इलाका प्रहरी कार्यालय बनिया भारका प्रमुख प्रहरी निरीक्षक मनिष श्रेष्ठले जानकारी दिनुभयो। परिवारका सबै सदस्य विवाह भोजमा व्यस्त भएको बेलामा विकासले ती बालिकामाथि बलात्कार गरेको प्रहरी निरीक्षक श्रेष्ठले जानकारी दिनुभयो। पीडित बालिकाले आफूलाई भएको जबरजस्तीकरणबारे आमा र दिदीलाई भनेपछि कुरा खुलेको हो। उनले भने प्रहरीले घटनाबारे थप अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, रोल्पामा 1 युवकको शव फेला परेको छ। रोल्पा नगरपालिका वार्ड नम्बर 10 धवाङका 29 वर्षीय मनिष पुन मगर वार्ड नम्बर 4 स्थित घाँसी खोलामा मृतक फेला परेका हुन्। लिवाङ भवाङ सडक खण्ड अन्तर्गत रिपाभिरबाट लड्दा मनिष साङ्सी खोलामा खसेर मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक देवीराम भण्डारीले जानकारी दिनुभयो। उनी भिरबाट लडेपछि खोलामा पुगेको र
ढुङ्गामा अड्किएको अवस्थामा फेला परेको उनले बताएका छन्। प्रहरी निरीक्षक भण्डारीका अनुसार मृतक युवा शनिबार काठमाडौँबाट रोल्पा स्थित घरतर्फ आउँदै गरेका थिए। टर्च लाइन बालेर एक्लै हिँडिरहेका उनी बेलुकी 9 बजेतिर भिरबाट लडेको हुन सक्ने प्रहरीको अनुमान भएको छ। खोलामा शव देखेपछि स्थानीय प्रहरीलाई खबर गरेका थिए। त्यस्तै दर्शकबिन भिपिएन भर्चुअल प्राइभेट नेटवर्कको प्रयोग गरेर नाबालिग किशोरीको चरित्र हत्या गर्ने कार्यमा संलग्न एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको चौतारा सिङ्गारचोक गढी नगरपालिका वार्ड नम्बर 6 घर भई हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 गोल्खु पाखा बस्ने वर्ष 22 सुमन खत्री रहेका छन्। खत्रीले सामाजिक सञ्जाल फेसबुकमा नाबालिग किशोरीको पोस्ट गरेका फोटो डाउनलोड गरी विभिन्न फेक आइडी खोली ती आइडीबाट किशोरीको फोटो प्रयोग गरी असली क्याप्सन लेख्नका साथै आफन्तहरूलाई पठाउने गरेको पाइएको नेपाल प्रहरीको साइबर ब्युरोका प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिनुभयो। असली तस्विर भिडियो फेसबुक म्यासेन्जरमा पठाई चरित्र हत्या गरी दुःख हैरानी दिएको भन्दै किशोरीको काकाको निवेदनका आधारमा अनुसन्धान गर्दा खत्रीको संलग्नता खुलेको अवस्थाको भनाइ छ। उनलाई विद्युतीय कारोबार एन 2063 बमोजिमको कसुरमा ब्युरोबाट खट्टी गएको टोलीले गोलखुपाखाबाटै पक्राउ गरी 5 दिन म्याद लिएर थप अनुसन्धान भइरहेको बताएको छ। उनले अर्काको चरित्र हत्या गर्नकै लागि भिपिएन प्रयोग गरेर साइबर अपराध गरेको खुलेको हो। त्यस्तै दर्शकबिन आइतबार दिउँसो चितवनको रत्न नगर नगरपालिका 10 रहेको एकता शिशु निकेतन स्कुल पुग्दा गेटमा प्रहरीहरू तैनाव थिए। गेट बाहिर अभिभावकहरूको बाक्लै जमघट थियो। उनीहरू फागुन 12 बिहान छात्रावासमा मृतक भेटिएकी 14 शालिन पोखरेलका बारेमा कुरा गर्दै थिए। आफ्ना सन्तानको विषयमा पनि कुरा गर्दै थिए। कक्षा 8 अध्ययनरत शालिन आफू बस्दै आएको एकता शिशु निकेतन स्कुलको छात्रावासमा डोरीले पासो लगाएर झुन्डिएको अवस्थामा मृतक भेटिएकी थिइन्। शालिनको मृत्यु भएपछि उनको परिवार र आफन्तले हत्या भएको दावी गर्दै जिल्ला प्रहरी कार्यालय चितवनमा किटाडी जारी दिएका थिए। बलात्कार गरेर हत्या गरेको दावी गर्दै उनीहरूले स्कुलका प्रधानाध्यापक सहप्रधानाध्यापक र होस्टल वार्नरको नाम किटाडी गरेर जारी दिएका थिए। त्यसैको आधारमा प्रहरीले उनीहरू तिनैजनालाई पक्राउ गरेर हिरासतमा राखेको छ। जिल्ला अदालतबाट 7 म्याद लिएर अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। काठमाडौँ स्थित शिक्षण अस्पतालमा गरिएको पोस्टमार्टमको रिपोर्टले भने शालिनको मृत्यु झुन्डिएर भएको देखिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी भावेश्वर रिमालले पोस्टमार्ट रिपोर्टमा शालिनको मृत्युको कारण डोरीमा झुन्डिएको बाहेक उल्लेख नभएको जानकारी दिए। शालिनको परिवारले दावी गरे जस्तो पोस्टमार्ट रिपोर्टमा देखिएन, हामी अनुसन्धानकै चरणमा छौँ, विभिन्न कोणबाट अनुसन्धान भइरहेको छ, रिमालले भने। घटनाको अनुसन्धान नटुङ्गिएसम्म स्कुल सञ्चालन नगर्न दबाब आएको थियो। त्यसैले केही दिन स्कुल बन्द भएको थियो। गत शुक्रबारदेखि भने प्रहरीले सुरक्षा दिएर पढाउन थालेको हो। स्कुलका प्लस टू संयोजक रमेश प्रसाद शर्माले स्कुलकी छात्राको मृत्युको मात्रै नभएर त्यसपछि भएका गतिविधिको असर पनि विद्यार्थीमा परेको बताए। कक्षा 8 78 विद्यार्थी थिए, आज 74 विद्यालय आएका छन्। सङ्ख्यामा त खासै असर छैन, तर बाहिर बेला बेलामा हुने असहज गतिविधिको असर परेको छ, उनले भने। अभिभावकहरू बालबालिकालाई लिएर स्कुल आउने र पर्खिएर लिएर जाने गर्नुभएको छ। यो विद्यालयमा नर्सरीदेखि कक्षा 12 21 विद्यार्थी अध्ययनरत गर्छन्। यो घटनापछि विद्यालयले छात्रावासमा विद्यार्थी राखेको छैन। टाढा घर भएकाहरू केही विद्यालय आएका छैनन्। कसैले अन्यत्र भाडामा कोठा लिएर बालबालिकालाई विद्यालय ल्याउने लैजाने गरेका छन्। पौडेलले यो घटनाको असर विद्यार्थीको मानसिकतामा पर्न नदिन मनोसामाजिक परामर्शदातालाई विद्यालयमा ल्याएर विद्यार्थीहरूलाई परामर्श दिने तयारी गरेको बताए। स्कुलका शिक्षकहरूका अनुसार मृतक शालिनमध्ये स्तरकी
विद्यार्थी थिइन्। अन्य विषयमा भन्दा अङ्ग्रेजीमा राम्रो गर्दै आएकी थिइन्। विद्यालयमा हुने सबै जस्तो अतिरिक्त क्रियाकलापहरूमा उनी सहभागी हुन्थिन्। नेसनल क्यान्डल कप्स एनसिसी र स्काउन्डमा पनि उनको राम्रो लगाव थियो। सालिन चार वर्षकी छँदा उनका आमा बुवा छुट्टिएका थिए। उनीहरू दुवैले दोस्रो बिहे गरिसकेका छन्। रत्नगर 15 माधवपुरमा मामा घर रहेकाले सालिन दुई वर्षदेखि चितवनको यो स्कुलमा पढिरहेकी थिइन्। उनका बुबाको घर गोर्खा हो। उनकी मामा घरकी हजुरआमाको बहिनीको घर उनले पढ्ने स्कुल नजिकै छ। स्कुलका शिक्षकहरूका अनुसार हजुरआमाकी बहिनी सालिनका बारेमा बुझ्न आइराख्थिन्। उहाँ बाहेक अरू कोही आएको भने जानकारी छैन। स्कुलका कर्मचारीले भने सालिनको स्कुलको र होस्टेलको शुल्क पहिले उनकी आमाले ब्याङ्क मार्फत पठाउँछिन्, पछिल्ला केही महिना भने बुबाले पठाएका थिए। त्यस्तै दर्शकबिन, राष्ट्रिय सभा अध्यक्ष निर्वाचनको मुखमा सत्ता गठबन्धनमा गम्भीर समस्या देखिएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनमा समस्या देखिएसँगै नेताहरूले दौडधुप बढाएका छन्। विशेष गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस र काङ्ग्रेसको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका नेताहरूले दौडधुप तीव्र बनाएका हुन्। वर्तमान सत्ता गठबन्धनमा बढ्दो खटपटकै कारण आइतबार बसेको कानुन समितिको बैठकमा टिआरसीको विषयमाथिको छलफल समेत पर धकेलिएको छ। यही बीचमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसहितका नेताहरू प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार जाँदैछन्। नेता पुनले गठबन्धनमा गडबड रहेको स्वीकार्दै आफूहरू छलफलका लागि बालुवाटार जान लागेको जानकारी दिए। त्यस्तै दर्शकबिन, कबाडी व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले कबाडी व्यवसायीहरूप्रति गरेको दमन विरुद्ध नेपाल रिक्लेसन एन्ड रिसाइलेक्सन एसोसिएसनले विरोध ऱ्याली निकालेको हो। उनीहरूले मेयर बालिनको कार्यालय राष्ट्रिय सभा गृह अगाडि भयङ्कर प्रदर्शन गरेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँका दुई ठाउँमा आज भएका बेग्ला बेग्लै घटनामा दुईजना को मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 3 धुम्बा राई चोकमा बसको ठक्करबाट दोलखा गौरीशङ्कर नगरपालिका 8 बस्ने 27 वर्षीय शरण बहादुर श्रेष्ठको मृत्यु भएको छ। बसको ठक्करबाट गम्भीर घाइते भएका उनको शिक्षण अस्पताल महारगञ्जमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। उनका अनुसार बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसै गरी काठमाडौँ महानगरपालिका 16 खुट्टे चोक डेरा गरी बस्ने 43 वर्षीय सुजन गुरुङ आफ्नै डेरा कोठामा आइतबार मृतक अवस्थामा फेला परेका छन्। उक्त घटनाको अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँ लगायत देशका विभिन्न भागमा भएका घटनामा 10 जनाको मृत्यु भएको छ। 5 जना मृतक फेला परेका छन् र 5 जनाको दुर्घटनामा परि ज्यान गए।